स्थायी कमिटीका सदस्यहरूमध्ये धेरै जस्तोले त्यो विषयमा प्रवेश गर्नुभएको थियो र कति सदस्यहरूले त्यसको सम्बन्ध अमेरिकी यस हिन्द प्रशान्त रणनीति अर्थात् इन्डो पेसिफिक स्ट्रेटेजीसँग छ। नेपाल कुनै पनि सैनिक प्रकृतिको मात्र होइन कि कुनै पनि शक्ति राष्ट्रको गठबन्धनको कुनै पनि स्वरूपको सङ्गठनमा जान सक्दैन, जानु हुँदैन। नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीतिले त्यो अनुमति दिँदैन भन्ने कुरा जोरदार रूपमा उठेको छ र कतिपय सदस्यहरूले यदि त्यसको सम्बन्ध हिन्द प्रशान्त रणनीतिसँग छैन भने त्यो शुद्ध आर्थिक विकासको कुरा हो भने त्यसमा जान सकिन्छ पनि भन्नुभएको छ। मैले व्यवस्थित रूपमा लिखित रूपमा नै अमेरिकाका कतिपय आधिकारिक व्यक्तिहरू सहायक मन्त्री स्तरका व्यक्तिहरूले एसिया भ्रमणको सिलसिलामा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन योजना छ त्यो इन्डो पेसिफिकको एउटा अङ्ग हो भनेर उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको कुरातर्फ बैठकको ध्यान आकर्षण गराएको छु। यदि अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको जुन योजना छ त्यो योजना इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिसँग सम्बन्धित छैन भने जुन सम्झौता भएको छ त्यो सम्झौतामा भएका कतिपय कुराहरू सच्याइनुपर्छ भन्ने कुरा मैले राख्दै आएको छु। जस्तो उदाहरणको लागि कुनै पनि सम्झौता कुनै पनि देशसँग गरिने द्विपक्षीय सम्झौतामा तेस्रो देशको नाम उल्लेख गरिँदैन, तर संसदमा पेस गरिएको अमेरिका र नेपालको बिचमा भएको जुन सम्झौता अनुमोदनको लागि त्यहाँ छ त्यसमा प्रसारण लाइनको सम्बन्धमा भारत सरकारको सहमति भएको हुनुपर्नेछ भनेर सम्झौतामै उल्लेख छ। एक दुई, त्यो सम्झौताले नेपालका सबै कानुनहरू भन्दा त्यो माथि हुनेछ भनेको छ। नेपालको जसलाई अङ्ग्रेजीमा हामी ल्यान्ड अफ द ल अर्थात् देशको मूल कानुन भन्छौँ त्यो नेपालको संविधान हो। नेपालको संविधानलाई कुनै पनि सम्झौताले विस्थापित गर्न सक्दैन र त्यसै गरी त्यसमा उल्लेख गरिएका कतिपय शर्तहरू यस्ता छन् जुन शर्तहरू एउटा स्वाधीन स्वतन्त्र देशको लागि ती मान्य हुने खालका छैनन्। त्यसकारण यदि अमेरिकाले नेपालको विकासको लागि, नेपालको प्रसारण लाइनको विकासको लागि, नेपालको सडक यातायातको विकासको लागि यदि त्यो सहयोग गर्न खोजेको हो भने त्यसमा संशोधन गरिनुपर्छ र जसरी अमेरिकी सहायक मन्त्रीहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्ट्रेटेजीको एउटा अङ्ग हो भनेर सार्वजनिक रूपमा भन्नुभएको छ, नेपाललाई दिइने एमसिसी अन्तर्गतको सहयोग इन्डो पेसिफिक रणनीतिसँग यसको कुनै सम्बन्ध छैन भन्ने कुरा त्यो प्रष्ट रूपमा दुई देश बिचमा कुराकानी गरेर अगाडि आयो भने र भारतको कुरा त्यो सम्झौताबाट निकालियो भने र नेपालको राष्ट्रिय स्वाधीनता हकभित्र नेपालको संविधानको सर्वोच्चता नेपालभित्र त्यो कुरालाई अलिकति असर गर्ने कुरा हटाइयो भने अमेरिकासँग आर्थिक सहयोग नलिनुपर्ने कुनै पनि कारण छैन, हामी अहिलेसम्म लिएकै छौँ। र यसमा कतिपय व्यक्तिहरूले मैले सार्वजनिक रूपमा सुने यो अरुण तेस्रोसँग तुलना गरेर अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनको आलोचना गर्नु भनेको अरुण थर्ड गयो जस्तै हो भनेर भनेका छन्। यो भ्रमपूर्ण छ र उहाँहरूले अरुण तेस्रो भनेको हाम्रो देशको आफ्नो नदीमा गरिने विकास आयोजना थियो र त्यो विकास आयोजनामा विश्व ब्याङ्कको लगानी गर्दा त्यो बेलामा सरकार ढल्नै आँटेको थियो, चुनावमा जान लागेको थियो देश, त्यसकारण त्यति बेला तत्काल पार्टीको तर्फबाट अहिले चुनाव हुन थाले हुनाले यो निर्वाचन सम्पन्न भएर आउने सरकारले विस्तृत सम्झौता गर्नुपर्छ भनेको थियो, त्यो विरोध गरिएको थिएन। त्यो कुरालाई अहिले बङ्ग्याएर केही व्यक्तिहरूले इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग बन्नेतर्फ जुन कुरा गरिरहनु भएको छ मलाई यो आश्चर्य लाग्छ। त्यसकारण अरुण तेस्रोको र यो कुरै भिन्न छ। यो विषय के छ भने अमेरिकाले एउटा आर्थिक सहयोग दिने तर त्यो आर्थिक सहयोग त्यो देशको सैनिक रणनीतिसँग गाँसेर दिने कुरा आएको हुनाले मात्र यो बहस गर्नु परेको हो। यदि अमेरिकी सरकारको सैनिक रणनीतिसँग यो सम्झौताको कुनै पनि सम्बन्ध छैन भन्ने कुरा सम्झौताका दफाहरूले प्रष्ट पार्ने र नेपाल र अमेरिकाको सार्वभौम समानताको आधारमा दुई देशको बिचमा सहमति गर्ने हो भने यसमा कुनै विवाद गर्नुपर्ने ठाउँ छैन। त्यसकारण मेरो व्यक्तिगत भनाइ पनि के रहेको छ जसमा धेरै कतिपय थाई कमिटीका सदस्यहरूले पनि यो कुरा भन्नुभएको छ, त्यसो भए अमेरिकासँग नेपाल सरकारले वार्ता गरोस् र यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरा स्पष्ट होस् र अहिले संसदमा पेस गरिएको जुन सम्झौताको मसौदा छ त्यो सम्झौताको मसौदामा कुनै अर्को देशको नाम उल्लेख गर्ने प्रावधान त्यहाँबाट हट्नुपर्छ र नेपालको आर्थिक विकासका प्राथमिकताहरू के हुन् र त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा
नेपालको सार्वभौमसत्ता स्थापित हुने गरेर नेपालका प्राथमिकताहरू स्थापित हुने गरेर यदि त्यो कुरा हुन्छ भने त्यो त स्वागतयोग्य कुरा हो भन्ने कुरा मैले भन्दै आएको छु र अरू धेरै सदस्यहरूले पनि तपाईँले जुन अहिले थाई कमिटीमा यस सम्बन्धमा के छलफल भएको छ भन्नुभएको छ त्यो यही दृष्टिकोणबाट विभिन्न छलफलहरू त्यहाँ अगाडि बढेका छन्। संसदको आउँदो अधिवेशनमा यसलाई पास गर्ने लक्ष्य राखिएको छ र उच्च नेतृत्व पनि यसलाई पास गर्न चाहन्छ भनिएको छ र थाई समितिमा पनि यसलाई सच्याउनु पर्छ भनिएको छ। यो नसच्याएको अवस्था पास हुन्छ र त्यो त बहुदलीय व्यवस्थामा र अहिले हामीले जुन प्रणाली अप्नाएका छौँ यो प्रणालीमा राजनीतिक दलको नीति निर्देशन र निर्णयबाट सरकार परिचालित हुनुपर्छ। पार्टीले जे निर्णय गर्छ तदनुकूल नै सरकारले गर्ने हो। पार्टीको निर्णयभन्दा सरकारले अन्यथा गर्छ भन्ने कुराको त अहिले कल्पना गर्न सकिँदैन।